सरकार टेलिभिजन को कार्यक्रम सरकार विशेष में यहाँहरुलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्, सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को संपादन गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आजको सरकार विशेषमा राजधानीको व्यापारिक केन्द्र न्यू रोडको अवस्थाका बारेमा वर्णन गर्नेछौं। दर्शकहरु, लकडाउनकै खुकुलो त भएको छ, तर कोरोनाको डर कायमै छ। राजधानी को व्यापारिक केन्द्र न्यू रोड का व्यापारी को पीड़ा भने सुनी नसक्नु छ। पसल त खुला भयो तर ग्राहक आउँदैनन्। यस्तै पीड़ा का बीच यहाँ का व्यापारी बाँचिरहेका छन्। उनीहरु भनिरहेका छन्, पसल को भाड़ा कसरी तिरौं अनि बैंकबाट लगेको ऋण को ब्याज कसरी तिरौं। यस्तै पीड़ा छन् यहाँ का व्यापारी। उनीहरुको पीड़ा में मलम लगाउने कसले हो, हेरौं यो रिपोर्ट। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण नेपालको मात्र नभई विश्वकै अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। पर्यटन व्यवसाय तथा अन्य साना ठूला व्यापार व्यवसाय गर्नेदेखि दैनिक जीविकोपार्जनका लागि मजदुरी गर्ने सबै क्षेत्रका मानिस अहिले आर्थिक संकटको सामना गरिरहेका छन्। मुलुकमा आर्थिक संकट चुलिँदै गएपछि आर्थिक गतिविधि बढाउन सरकारले असार 1 गतेबाट लकडाउन खुकुलो बनाए। लकडाउन खुकुलो भएसँगै काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड, महाबौद्ध, असन, इन्द्रचोकदेखि साना गल्लीभित्र रहेका सम्पूर्ण व्यवसायीले सबै किसिमका पसलहरू खुला गरे। मुख्य व्यापारिक केन्द्र न्यू रोड, महाबौद्ध, असन, इन्द्रचोकका व्यवसायीले पसल त खुलाएका छन्, तर उनीहरूको व्यापार भने ठप्प जस्तै छ। लकडाउन खुकुलो भएर व्यापार नभए पनि मानिसको मानसिकता चाहिँ खुकुलो भएको व्यवसायी बताउँछन्। अफिस टाइममा गएर पसल खुलाइए पनि उनीहरूको व्यापार छैन। त्यसैले लकडाउन खुकुलो भएसँगै दिनभर पसलमा बसेर यताउता टोलाउँदै साँझ पसल बन्द गरेर फर्किने उनीहरूको दिनचर्या बनेको छ। क्षेत्रमा अत्यावश्यक खालका पसलहरू छैनन्। सर्वसाधारणलाई दाल भातकै झोक कसरी गर्ने भन्ने समस्या भएका कारण अहिले मानिसहरूलाई लत्ता कपडा लगायतका सामग्री किन्ने चाहना नहुने न्यू रोडका व्यापारी आफै बताउँछन्। पसल खुला गरिए पनि व्यापार ठप्प हुँदा काठमाडौँको मुख्य व्यापारी केन्द्रका व्यवसायी समस्यामा परेका हुन्। सटर भाडा र बैङ्कको ऋण कसरी तिर्ने, कर्मचारीको तलब भत्ता, घर खर्च लगायत कसरी चलाउने भन्नेमा उनीहरू चिन्तित छन्। सहज होला
अनुमान नै गर्न नसकिने अहिलेको यो अवस्थामा सरकारले घरभाडा र बैंकहरूको ब्याजमा छुट हुने योजना ल्याउनु पर्ने उनीहरूको भाग छ। व्यवसायीहरू त केही छैन अहिलेसम्म, तर आएर पसल सफाई गर्यो, फाइल पास गर्यो, हेर विचार गर्यो, साथीभाइहरूसँग बस्यो, साथीभाइहरूसँग पनि टाढाबाटै बस्ने हो किन सुरक्षा पनि अपनाउनु पर्यो। सबै क्वारेन्टाइन लगाइरहेको छ, तपाईँको सेनिटाइजरहरू मास्क लगाएर टाढाबाटै सबै कुरा गरिरहेको छु। अहिलेसम्म यातायात सुचारू नभइसम्म जेलसम्म छ नि, तपाईँको आवाज जावत नहुने जेलसम्म व्यापारले चल्ने पनि हुँदैन। अनि देशको स्थिति सामान्य हुनु पर्यो, सबैतिर सुरक्षाले हुनु पर्यो, त्यसपछि मात्र अगाडि बढ्ने पनि, तर सुरक्षित हिसाबले खोल्नु पर्यो। यसरी खोलेर पनि भएन, सावधानीको हिसाबले खोल्नु पर्यो। अनि त्यो आवाज जावत भएपछि मान्छे पनि आवाज जावत हुन्छ, अलिकति हेरविचार हुन्छ त्यसमा। अहिले त कारोबार त केही पनि गर्नै पाएको छैन कि, किनभने बाहिरबाट टाढाबाट आउने मान्छे हाम्रो भनौँ नै ग्राहकहरू पनि भनौँ, हाम्रो स्टाफहरू पनि अहिलेसम्म बाहिरबाट आउनु सकेको छैन। व्यापारिक क्षेत्रमा सामान्य अवस्थामा जस्तै मानिसको चहलपहल र भिडभाड पनि देखिन्छ, तर सामान किनमेल गर्ने मानिसहरू भने खासै देखिँदैन। मानिसहरू झन्डै 3 महिनाको लकडाउनपछि घर बाहिर निस्किन पाएकाले पनि बजारमा केही मात्रामा चहलपहल देखिन्छ। त्यसैले अहिले न्युरोडका व्यवसायी पसल सफा गर्ने, सामानको हेरविचार गर्ने, साथीभाइसँग छलफल तथा कुराकानी गरेर उनीहरूको दिन बेच्छ। एकजना ग्राहक आएर मोहनी मात्रै गरिदिए पनि खुसी हुनुपर्ने अवस्था अहिले न्युरोडको व्यापारीको छ। कोही ग्राहक आइहाले भने कोरोना संक्रमण नफैलियोस् भनेर ग्राहकलाई मास्क र सेनिटाइजर अनिवार्य गरिएको व्यापारी बताउँछन्। व्यापारीहरू सार्वजनिक यातायात कहिले खुल्ला भनेर पर्खिरहेका छन्। लकडाउन पूर्ण रूपमा खुलेर सबै स्थानको सार्वजनिक सवारी साधन खुलाइएपछि केही मात्रामा व्यापार हुने आशामा अहिले व्यापारी छन्। अहिले सोचे जस्तो त छैन, जुन लकडाउन पछि खोल्न चाहिँ पाइया छ त्यही आफै मात्रै, त्यति बेलुका छैन, बेलुका रित्तै फर्किने अवस्था छ अहिले। खोलेर सन्तुष्टि मान्ने मात्रै हो अहिले, त्यस्तो व्यापार छैन। समस्या त डेफिनेटली समस्या छँदै छैन, समस्या त परि नै हाल्छ नि, बाँच्नु पर्या छ, समस्या छ। अब सरकारले जुन तपाईँले कुरा उठाइहाल्नुभयो, जुन त्यो छुटको व्यवस्था गरिन्छ भनेर भनिरहेको छ नि, त्यसलाई चाहिँ साँच्चीको व्यवहारमा लागू गरिदियो भने हामी व्यापारीको लागि केही राहत हुन्थ्यो कि, आशा चाहिँ तमाम व्यापारीहरू त्यही आशामा छ। त्यो त अब समय नै नियन्त्रण बाहिर छ होइन, कसैले भन्ने अवस्था छैन, भोलि के हुन्छ थाहा छैन। त्यसरी नै हामी पनि तरङ्गित छौँ, सशङ्कित छौँ, भोलि के हुन्छ थाहा छैन। हामी त फसल अब सबैले खोलेपछि खोल्नै पर्यो, खोल्दै चाहिँ राखेको छ, खोल्नुमै सन्तुष्ट भइरहेको छ अहिले चाहिँ। 2.5 महिना अब गुफामै बस्यो, खोल्नु नै ठुलो कुरा भइरहेको छ। अब लकडाउन खुकुलो भएपछि मान्छेको मानसिक स्थिति चाहिँ खुकुलो भएको छ, तर व्यापार व्यवसाय चाहिँ पसल मात्रै खोल्ने हो, बिहान आउने बेलुका गइहाल्ने, बेलुका पनि होइन 4-5 बजेतिर बजार पुरै सुनसान भइहाल्छ, अनि कारोबार केही छैन, मान्छेहरूको चाहिँ परिस्थिति नै छैन केही किनमेल गर्ने जस्तो चाहिँ। अब यहाँ यो एरियामा त चाहिँ यो अति आवश्यक चिजको पसलहरू पनि छैन। अब यो कपडाहरूको लाइनमा त चाहिँ अब अहिले 1 वर्षसम्म चाहिँ लकडाउन खुलेपछि पनि गाह्रो हुन्छ जस्तो लाग्छ, किन पर्चेजिङ क्यापेसिटी छैन मान्छेको। आम जनताले चाहिँ जो तो गरेर चाहिँ आफ्नो जिउको उपार्जन गरिरहेको थियो। अब अहिले पहिला भात दालको जो गर्ने, ऋण साप्ती लिएको त्यो तिर्ने, 3 महिनाको लकडाउनमा बसेर चाहिँ ऋण साप्ती सबैले लिइसकेको छ आम जनताले। अब कपडा भनेको त अति आवश्यक चिजमा पनि पर्दैन, अब त्यसमा चाहिँ अब अन्डरवियर, बनियाइन, गन्जी, यस्तो आइटमहरूको भित्री लुगो लगाउने त्यो कटनको कपडाहरू चाहिँ त्यो चाहिँ फाटिहाल्छ, त्यो चाहिँ फेरि पनि 2-4 महिनामा मान्छेले किन्छ। तर चाहिँ यो बाहिर लगाउने लुगाहरू त मान्छेले अहिले किन्दैन, कहाँबाट व्यापार हुने? रेडिमेडको पनि हुँदैन, कपडाको पनि हुँदैन, जुत्ता चप्पलको पनि हुँदैन, कस्मेटिक आइटम पनि हुँदैन अहिले चाहिँ। त्यस्तै छ, अब गाह्रो छ, समस्या छ, धेरै नै समस्या छ। पसलहरू सबै बरु फाइनेन्सको, ब्याङ्कको ऋणमा चलेको हुन्छ, आफ्नो आफ्टी साफ्टी गरेको पनि चलेको हुन्छ, त्यो कहाँबाट तिर्ने? मान्छेहरूले चिन्ता लागेको छ, घरपट्टिहरूले बाल छोड्दैन, घरपट्टिहरूले आफ्नो बाल चाहिँ छोड्दैन, अब ब्याज चाहिँ कसैले छोड्दैन, स्टाफले तलब खुवाउनै पर्यो,
स्टाफ पनि मान्छेहरुले चाहिँ अब विस्तारै कम गर्ने कि भन्ने सोचमा छ, खर्च घटाउने कि सोचमा छ, के हुन्छ अहिले केही निदो छैन छैन अहिलेसम्म केही कसैले घरपट्टिले छुट दिने स्थितिमा छैन जस्तो छ। उनीहरूले चाहिँ होइन अब दिया छैन त दिने कहाँबाट हुनु पऱ्यो नि, दिने कहाँबाट, तर चाहिँ उनीहरूले छोड्दैन नि। अब अलिकति पसल खुलेपछि अब आउन त थालिसक्यो नि, आउन त थालिसक्यो घरपट्टिहरूले चाहिँ। भिडभाड चाहिँ अब यस्तो छ कि अब एउटा पसलमा चारजना तिनजना पाँचजना अब तिन महिना लकडाउनमा जेलमा बन्द भएर बसेका छ, अब बाहिर निस्कन पाएछ भने चाहिँ मान्छेहरूले आउँछ, तर चाहिँ अब अति आवश्यक चिजहरूको चाहिँ अब किनमेल पनि अब भनौँ नि अब जुन चिजको एकदम अति नै आवश्यकता छ त्यो चाहिँ किनमेल पनि गर्नु पऱ्यो। जस्तो मैले भने नि भित्री लुगाहरू, अब अन्डरवियर, गन्जी, बनियाइनहरू, त्यस्तो त्यस्तो राति लगाउने नाइट वियरहरू, जहाँबाट के नाङ्गे त बस्न मिलेन, तर बाहिर लगाउने लुगा त मान्छेहरूलाई एक वर्ष दुई वर्षलाई पुग्छ, त्यो व्यापार हुनु धेरै गाह्रो छ अहिले। यसअघि लकडाउनको समयमा नै न्यू रोड क्षेत्रका व्यापारीहरूले लकडाउनको उल्लङ्घन गर्दै जबरजस्ती रूपमा पसल व्यवसाय सञ्चालन गरेका थिए। प्रहरीले ती पसलहरूलाई बन्द समेत गराएको थियो। सो क्रममा प्रहरीसँग उनीहरूको झडपको स्थिति समेत आएको थियो। प्रहरीहरूले पसल बन्द गराएको विरोधमा व्यापारीहरूले सरकार विरुद्ध नाराजी गर्दै विरोध प्रदर्शन समेत गरेका थिए। लगातारको लकडाउनका कारण आफूहरू मर्कामा परेको र सरकारले कुनै विकल्प नदिएका कारण आफूहरू पसल खोल्न बाध्य भएको भनेर बताएका ती व्यापारीको अहिले पसल खुल्ला गरिए पनि व्यापार ठप्प हुँदा चिन्तित छन्। घर भाडा, बैङ्कको ऋण कसरी तिर्ने तथा कर्मचारीको तल भत्ता कसरी दिने भन्ने चिन्तामा अहिले सबै खाले व्यापारीहरू छन्। त्यसैले सरकारले व्यवसायको समस्या समाधानतर्फ पनि ध्यान दिन जरुरी छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा न्यू रोडका व्यापारीहरूको पीडाका विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।